साथजी हामी श्रावण महिनामा श्रीमद् वित्तक कथाको माध्यमद्वारा दिन प्रतिदिन विभिन्न माध्यमद्वारा श्रीमद् वित्तक कथा चर्चाको आनन्द लिइरहेको छौँ। आज हामी 19वाँ दिनमा प्रवेश गरिसकेका छौँ। हजुरहरू यो फेसबुक प्रणामी सिंह आइकन फेसबुक पेजबाट त्यस्तै युट्युब च्यानलबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको छ, सबै सबैलाई स्वागत गर्दै सबै सबैलाई कोटि कोटि प्रणाम गर्दै हामी महामती प्रणानाजी महाराजजीको जागनी यात्रा, महामती प्रणानाजीले कस्तो कस्तो स्थानमा गएर कस्तो कस्तो प्रकारले यो धर्मको प्रचार गर्नुभयो, कस्ता कस्ता परिस्थिति आए, कसरी सामना गर्नुभयो भन्ने महामती प्रणानाजीको यो त्याग तपस्यालाई चिन्तन मनन गरेर हुन्छ नि, नर्मल्ली हामी गाउँघरमा पल्लो घरको छोरो डक्टर भएपछि मेरो छोरो पनि डक्टर बनाउनुपर्छ एक खालको फलोअप गर्छौँ हामी भने जस्तै, ती कुराहरूलाई ती इतिहासका कुराहरूलाई सुनेर हामी पनि हाम्रो जीवनमा केही न केही किसिमको चेतनाको विकास गर्ने वित्तको ध्येय रहेको छ र हामीभित्र रहेका मनका शङ्का सम्पूर्ण हटाउने काम पनि विरोध सारा विश्वका भागत होइन वित्तको पहिचान सबको हो भई पहुँचे कदम कलल्लास महाराजी भूमिका पनि बाँध्नुहुन्छ र निशङ्क बनाएर हामी एक चित्तले भक्तिभावमा लाग्ने प्रेरणा यो वित्तकले हामीलाई दिइरहेको छ। अवश्य नै हजुरहरूमा त्यो भाव प्रकट भइरहेको छ हामी यो विश्वास गर्दछौँ। र हामी महामती प्रणानाजी महाराजजीको हिजोको प्रसङ्गमा महामती प्रणानाजी 2 वर्षसम्म जुनागढमा बसेर हरिजी व्यासको माध्यम बनाएर त्यो क्षेत्रमा धर्मको प्रचार गर्दै गर्दै अब जब 2 वर्ष रहनुभयो अब अन्तिम समय आएपछि सम्म 1719 16 जानुभएको
सत्र र अठार दुई वर्ष बस्नुभयो। 1719 उहाँलाई एक किसिमको आकाशवाणी हुँदछ, एक किसिमको आभास हुँदछ, यी त उल्लाहाम हुवा ब्रह्म सृष्टिकी पहिचान भन्नुहुन्छ लल्ला सिंह महाराज। एक किसिमको केही न केही कतै केही भयो कि भन्ने उहाँलाई आभास हुँदछ कि नौतनपुरीमा गुरुगादी सद्गुरुको गादीमा केही दुःख कष्ट पो पऱ्यो कि, गुरुपुत्र बिहारी महाराजलाई केही आपत्ति पो आइपऱ्यो कि, त्यहाँका सुन्दर साथहरूलाई गाह्रो भयो कि, जामराजालाई केही कष्ट पो भयो कि, या न कि त्यहाँका जनताहरूलाई कष्ट भयो कि, त्यो किसिमको उहाँको मनमा यस्तो विचार आउँदछ र महामती प्राणनाथजी अब उहाँबाट सिधै जामनगर आउनुहुँदछ र यहाँनिर भन्नुहुँदछ, फेर विश्वोत्तरे जाम सत्ता कि लय दिवानगिरी तब। फेरि महामती प्राणनाथजी महाराज, किनभने त्यतिखेरको राजनीतिक परिस्थितिले पनि देशमा धर्म संस्कृति आफ्नो विकासमा ठुलो असर पारिरहेको हुन्छ। हामी देशहरू हेऱ्यौँ भने राजनीतिक अस्थिरता छ, केही न केही युद्ध छ भने त्यो देशका जनताहरूलाई दुःख भइरहेको हुन्छ। त्यो राजनीतिक परिस्थितिले धर्ममा पनि ठुलो प्रभाव पारेको हुन्छ। यो समय जुन समयमा हामी 1720-22 समयमा छौँ, यो समयमा औरङ्गजेब सत्तामा छन्, आफ्नो मुगल शासन फैल्याउँदै फैल्याउँदै अत्याचार गर्दै जजिया कर लगाउँदै अनेक किसिमले आफ्नो कसरी हुन्छ राज्य विस्तार गरिरहेको छन् र त्यत्तिकैमा अब जामराजा अलिकति तनावमा हुन्छन्, किनभने त्यतिखेरको केन्द्र अहमदाबाद हुन्छ, त्यहाँनिर उसले यति कर तिर्छ भने तिर न कर बढाइदिने, जजिया कर बढाइदिने, तिर्न सकेन भने कब्जा गरिदिने, प्रलोभन देखाइदिने, यतिमा किन्छु भन्ने अलिकति जामराजा अप्ठ्यारो परिस्थितिमा हुन्छन् र महामती प्राणनाथजीले फेरि मन्त्रीपद लिनुहुँदछ अनि भन्नुहुँदछ कि म यो मन्त्रीपद लिएर अब त्यो मुगल शासकहरूले एउटा कन्डिसन राख्दछन्, यति कर तिर्न सकिस् भने सकिस्, एउटा तोक्दैको हुन्छन् तिर्न सकिनस् भने ऊ गरिदिन्छु भन्दा के त आधार भन्दाखेरि अब आफ्नो ज्यान बाजीमा राखेर महामती प्राणनाथजी अब फेरि अहमदाबाद जाम राजाको सल्लाहमा जाम राजाको साथमा गएर अहमदाबादको जेल नै त नभनौँ, एक किसिमको नजरबन्द जस्तो एउटा हुन्छ नि गाउँ घरमा व्यवहार गर्दा जवानी बस्ने भने जस्तो, तिर्न सकेन भने यो मन्त्रीलाई चाहिँ फाँसीको सजाय दिने, त्यो दुःख सारा कष्ट आफ्नो शिरमा लिनुहुन्छ महामती प्राणनाथजीले। सारा जामनगरवासीको सम्पूर्ण राजा प्रजाहरूको सबैको दुःख आफ्नो शिरमा लिएर जवानी लिएर यसरी अरूको दुःख कष्ट पनि आफ्नो शिरमा लिनुहुन्छ। यही परीक्षा प्रकट अपना जो उठावे अपने भार बोझ निभावे साथको र मसनन्द भर तार, महामती प्राणनाथजी पनि भन्नुहुन्छ तिनवटा परीक्षा छ अरे ब्रह्म सृष्टिको, यी त परीक्षा प्रकट, एउटा आफ्नो दुःख कष्ट आफै उठाउने, अरूको दुःख कष्टलाई पनि आफ्नो शिरमा लिने, अनि मसनन्द भर्तार यानि कि परमात्माको गादी यानि कि मन्दिरहरूको पनि संरक्षण गर्ने, त्यहाँ सेवा गर्ने, यी चाहिँ तिनवटा परीक्षा धनीले दिनुभएको छ। त्यो किसिमले सारा दुःख कष्ट लिनुहुन्छ र एक वर्षसम्म अब अहमदाबादको नजरबन्दमा बस्नुहुँदछ। जब करको दायरा बढाएको छ, आयस्रोत धेरै छैन, इन्टेन्सन छ औरङ्गजेबले सत्ता विस्तार गर्ने, त्यो भएर अब एक वर्षको समय आउँछ जाम राजाले सम्पूर्ण कर तिर्न नसकेपछि अब मृत्युदण्डको फैसला, मन्त्रीले जवानी बसेको हुनाले अब भोलि मृत्युदण्डको सजाय छ सुन्दर साहजी। यस्ता परिस्थितिहरू पनि जीवनमा आउँछन्, त्यो भएर संसार दुःखदायी। स्वयं परब्रह्म परमात्मा श्रीकृष्ण प्रकट हुनुभयो मथुराको जेलमा, जन्मिने बित्तिकै मामा मार्न तयार छ। हेर्नुहोस् कस्तो छ संसार, जुन भगवान् परमात्मा आउँदाखेरि यस्तो छ संसारको परिस्थिति भने हाम्रो जीवनमा पनि सानातिना दुःख कष्ट आउँछन् सुन्दर साहजी। यसलाई यो एउटा संसारको परिस्थिति मानेर हामी विचलित नभइकन आफ्नो जीवनमा अगाडि बढ्नुपर्दछ। यस्ता शिक्षा हामी महापुरुषको जीवनीबाट पनि लिन सक्छौँ र भोलि मृत्युदण्डको सजाय छ अब महामती प्राणनाथजी अब अचम्मित हुनुहुन्छ, अब थाहा छैन यो के हो के, हे परमात्मा पुकार गर्नुहुन्छ। त्यस पछाडि यो खबर कान्जी भाइलाई पुग्दछ जुनागढमा, जो महामती सद्गुरुको शिष्य हुनुहुँदछ, र कान्जी भाइले अब यता सिधै आउनुहुँदछ अहमदाबाद, आउँदा धोराजीमा तेज कुँवरीको आभूषण लिएर आउनुहुँदछ, कपडा लिएर आउनुहुँदछ र आइसके पछाडि सिधै अलिकति स्त्रीको भेष लगाएर कान्जी भाइ आउँछन् र म उहाँकी श्रीमती हुँ, भोलि उहाँको मृत्युदण्ड छ, म उहाँलाई अन्तिम भेट्न चाहन्छु भनेर आज्ञा मागेपछि आज्ञा दिन्छन्। शिर छोपेर गएको हुन्छन् किनभने त्यो मुसलमानहरूको त्यो भेषमा हेर्दैन उनीहरूले। जब भित्र प्रवेश गरिसकेपछि महामती प्राणनाथजी, हजुर यो भेष लगाएर निस्किहाल्नुहोस्, हजुरबाट ठुलो काम छ, जागनीको काम, म त एउटा साधारण सुन्दर साथजी हुँ, म धनीको काम गर्दा गर्दै प्राण त्याग्नु परे, मलाई कुनै अफसोस छैन, यो एउटा मलाई महाकारण सबै थाहा छ,
मलाई धन्य धन्य राज्यले हेर्नुहुन्छ परमनाममा हजुरले धेरै कार्य गर्नु बाँकी छ हजुरलाई निस्किनुहोस् भन्दा प्रेरणाजी अचम्मित हुनुभयो कि हे कान्जी भाइ तिमी के भन्दैछौ मेरो कारणले म आएको छु नजरबन्दमा यहाँ मेरो मृत्युदण्ड मेरो कालमा तिमी किन पर्छौ भन्नु छ म केही नसुनिकन प्रेरणाजी सिधै निस्केर जानुहोस् भनेर यस्तो किसिमको प्रसङ्ग अहमदाबादको नजरबन्दमा आउँदछ र महामती प्रेरणाजी त्यहाँबाट स्त्रीको आभूषण लगाएर त्यहाँबाट निस्किनुहुँदछ र त्यस पछाडि अब भोलिपल्टको समय हुन्छ भोलिपल्टको समय अब फाँसी दिने समय हुन्छ फाँसी दिने समय भइसके पछाडि भित्र खोलेर हेर्दाखेरि त अर्कै व्यक्ति छ अब यो परमात्माले के प्रेरणा दिनुहुन्छ त्यहाँ भनिन्छ कुनै खरानी घसेर साधुको जस्तो भेष भएर हाँस्दै अब कुनै कुनै न कुनै रूपले त्यहाँबाट राज्यले कान्जी भाइलाई पनि निकालिदिनुहुन्छ जसलाई सजाय दिँदैछौँ त्यो व्यक्ति होइन रहेछ भनेर त्यहाँबाट निस्किनुहुन्छ यो सेफ यो प्रसङ्ग आउँदछ र महामती प्रेरणाजी अब अहमदाबादबाट सिधै दिउबन्दर जानुहुन्छ सुन्दर साहजी र किन दिउबन्दर जानुभयो त महामती प्रेरणाजी बहुत दूर हो दिउबन्दर जो जानुभएको छ हजुरहरू अहमदाबादबाट त एक दिनमा पनि पुगिँदैन दिउबन्दर त्यत्रो लामो एरियामा किन जाने भन्दाखेरि त्यतिखेर के रहेछ भने त्यतिखेर राजनीतिक त्यो दिउबन्दर चाहिँ अर्कै ब्रिटिसको कुनै उसले कब्जा गरेको दिउ अहिले पनि केन्द्रशासित राज्य छ दिउबन्दर जस्तै गोवा होइन यी कुन देशहरू चाहिँ युरोपहरूले कोलोनाइज गरेका राज्यहरूमा चाहिँ यताको प्रहरीले गएर पक्रिन नसक्ने स्थिति रहेछ त्यो भएर अब त्यहीँ अहमदाबाद जामनगर त्यतै जुनागढतिर गयो भने त त्यहाँको सेनाहरूले पक्रिने भयो त्यो भएर महामती प्रेरणाजी सिधै त्यहाँबाट नाउमा चढेर सिधै अहमदाबादबाट दिउबन्दर जानुहुन्छ सुन्दर साहजी 1722 समय हुन्छ र दिउबन्दर जाँदाखेरि बाटामा नाउमा चढ्दाखेरि बाणी अवतरण हुन्छ जसलाई बेहद्द बाणी पनि भनिन्छ बेहद्द प्रकाश हिन्दुस्तानी या प्रकाश गुजरातीको 31 प्रकरणमा बेहद्द बाणीमा सारा बेहद्दको ज्ञान सारा चर्चा 100-150 उपायमा सुन्दर प्रसङ्ग त्यहाँ बाणी अवतरण हुन्छ र जब महामती प्रेरणाजी 1722 कहाँ पुग्नुहुँदछ दिउबन्दर पुग्नुहुन्छ लाला सिमाराज यसरी सम्झाउनु हुँदछ र त्यस पछाडि गइसके पछाडि जब दिउबन्दर पुगेपछि 2 वर्ष पुग्नुहुन्छ र दिउबन्दर पुग्नुभन्दा अगाडि नै महामती प्रेरणाजीले के गर्नुहुन्छ समुद्रको किनार किनभने दिउबन्दर भनेको एकदम टुरिज्म एरिया हो समुद्र छ समुद्रको बिचमा टापु सुन्दर बस्ती छ अहिले पनि जो जानुभएको छ सुन्दर एरिया रहेको छ टुरिज्म एरिया रहेको छ त्यहाँ गइसकेपछि जल सङ्कल्प गर्नुहुन्छ महामती प्रेरणाजीले प्रतिज्ञा लिनुहुन्छ कि अब म सांसारिक कार्यभारमा कुनै प्रलोभनमा नपरी म संसारको काममा जाँदिनँ भनेर महामती प्रेरणाजीले प्रतिज्ञा लिनुहुन्छ र महामती प्रेरणाजीको श्रीमुखबाट के हुन्छ बाणी अवतरण हुन्छ जसलाई हामी मोहजलको प्रकरण भन्छौँ हवे पहिला मोहजल निकौँ बात त्यता दुःख रुबी दिन रात दानवल बलेकै बान्त त्यही केटली कौँ विख्यात यो संसार त त्यता पीडे दुष्ट नै साध संसारको मायाले त साधुलाई पनि दुःख दिएको छ त्यस पछाडि दुष्टलाई पनि दुःख दिएको छ संसार अत्यन्त भव सागर छ कसैले पार पाउन सकेको छैन भनेर यसरी महामती प्रेरणाजी तब गुजरात से आए दिउबन्दर समुद्रको किनारमै 5 प्रकरण अवतरण हुन्छन् त्यस पछाडि भाइ साथी जयरामकै घर जयराम कांसराको घरमा महामती प्रेरणाजी पुग्नुहुन्छ जयराम कांसरा गुरुभाइ सद्गुरुकै शिष्य प्रेरणाजी पनि सद्गुरुको शिष्य त्यसपछि जयराम कांसरा पनि सद्गुरुको शिष्य त्यहाँ ठुलो व्यापार गरेर बसेका हुन्छन् र उठ मिले आनन्द सो बडो सुख पायो देखेर दुईजना एक आपसमा बहुत खुसी हुनुभयो प्रसन्न हुनुभयो हाल खबर सोध्न थाल्नुभयो कहाँबाट आयो मेराज के कामले आयो प्रेरणाजी भन्छ तिम्रो लागि आएकोमा परमात्माले पठाएको तिमीलाई जगाउनका लागि यो मायाबाट संसारबाट निकाल्नको लागि भवसागर पार पाउनको लागि अब सद्गुरुको समयदेखि लिएर पुरा चर्चा अब प्रेरणाजीले अलिकति वचनहरू दिनुभयो तिमीले के पुरा गर्यौ के जिम्मेवारी पुरा गर्यौ तिमी आफू जाग्यौ अरूलाई कतिको जगायौ भनेर न चिठी लेख्यौ सद्गुरु धाम गमन जाँदा न बिहारीलाई गादीमा राख्दा आयौ कहिले अध्यात्मको मार्गमा आयौ तिमी कहिले पनि आयौ न मायामा मिलेर तिमी मग्न भयौ भनेर यौँ वचन खण्डनिक श्रीजी कहे विश्वमार महामती प्रेरणाजीले अलिकति गाली गरेर किनभने अज्ञान निकाल्नका लागि ज्ञानका केही केही वचनहरूले के हुन्छ दुःख नै हुन्छ होइन काँड पिलो निकाल्नु पऱ्यो भने माया गरेर पिलो निस्किँदैन त्यसलाई थिच्नै पर्छ हामी प्र्याक्टिकली उदाहरण संसारमा पनि हेर्छौँ केही काँडा पस्यो भने पनि पुरा चिमटेर निकाल्नु पर्छ त्यसरी नै हामीभित्र रहेको अज्ञान निकाल्नका लागि अलिकति खण्डनिका वचन भनेर उसलाई सम्झाएर महामती प्रेरणाजीले सम्झाउनुहुन्छ र कबलो काँसा कुटेका कबलो
हथौडा हेरन कबलो घरमै बैठो के आए श्री पर क्यामत रोशन भनेर महामती प्राणनाथजीले सम्झाउनुहुन्छ। कबलो भनेको कहिलेसम्म, काँसा भनेको तामाका भाँडाहरू मिलेर बनेको, पित्तलहरू दि धातुहरू जति पनि छन् यी सामग्रीहरू कबसम्म कुर्छौ, कबलो हथौडा हेरन आरनमा कहिलेसम्म हथौडाले यी सामानहरू बनाउँछौ, कबलो घरमै बैठोका कहिलेसम्म घरमा बस्छौ, शरीर संसार व्यवहार ठिक छ चलाउनलाई तर सधैँभरिको लागि तिमी होइन, तिमी त एउटा पाहुना हो, त्यो माथि परमनामबाट आएको सुरता, तिमी त संसारलाई गर्दै गर्दै आफ्नो आध्यात्मिक यात्रा पनि गर्नुपर्छ भनेर प्राणनाथजी सम्झाउनुहुन्छ। यो संसार त हो त सर्वनाश, यो संसार सबै नाश, जसरी तिम्रो शरीरको नाश हुन्छ त्यसरी नै यो संसारको पनि नाश हुन्छ भनेर, कसु शरम नआए हक्क कि तुम कहावत गिरो खास, तिमीलाई केही शरम, तिमी त धामको आत्मा हो भनेको छौ भनेर यस्तो किसिमको व्यावहारिक रूपमा सम्झाउनुहुन्छ। कोही नअगाए न से चोड त ठौरो मर्दार, यो संसारको मायाबाट कोही अगाएँ, कोही तृप्त सन्तुष्ट छु भने आजसम्म संसारमा कोही पनि मान्छे छैन, चाहे जति नै धन कमाओस् जति नै पदमा होस् कोही सन्तुष्ट संसारमा कोही पनि छैन। यो अगाउनेवाला होइन, यो उदाहरण दिनुहुन्छ कुकुरले हड्डी टोके जस्तो, अनि उसलाई कुकुरलाई के भ्रम हुन्छ अरे भने हड्डी टोकेर आफ्नै दाँत गिजाबाट रगत आइरहेको हुन्छ, अनि उसलाई के आभास हुन्छ अरे भने त्यो हड्डीबाट चाहिँ रगत आइरहेको छ है, मैले हड्डीको रगत खाइरहेको छु भनेर आफै भित्रको शक्ति क्षण गरिरहेको हुन्छ। त्यसरी नै यह इन्द्रिय नै के स्वादमे लगा सब संसार, सबै आफ्नै इन्द्रिय आफ्नै शक्तिलाई खपत गराएर संसारमा तिमी यसरी मग्न भएको छौ, संसारको जीव र तिमीमा के फरक भयो, केही धामको न चिन्तन छ न चर्चा छ, यसरी पुरा महामती प्राणनाथजीले जाति स्मरण गराउनु भयो, सम्झाउनु भयो सुन्दर जी। यी त माध्यम हुन् जयराम काङ्सरा, जयराम काङ्सरालाई माध्यम बनाएर आज हामी सुन्दर साथलाई पनि लल्लासी महाराज वित्तको माध्यमद्वारा सजग गराउँदै हुनुहुन्छ। संसारमा रहे तापनि यसको अर्थ हाम्रो हिन्दू समाजमा अलिकति कस्तो गलत बुझाइ छ भने, धर्म बुझ्ने भनेको चाहिँ जोगी हुने, साधु हुने, घर छोड्ने, यो किसिमको व्याख्या गरिएको छ। तर वास्तवमा त्यो होइन, हामी जे छौँ जुन स्थानमा छौँ हामीमा आध्यात्मिक दृष्टिकोण फैलियोस्, चाहे टिचर होस् टिचर पढाओस्, व्यापारी हो व्यापार गरोस् तर उसको व्यापारमा अध्यात्म झल्कियोस्, पढाउँदाखेरि अध्यात्म झल्कियोस्, अनि सारा संस्कार संस्कारी बन्दछ, यो किसिमको एउटा दृष्टिकोण चाहिँ सत्यको होस्। सत्यम्बद्ध धर्मम चर भनेको छ नि, त्यही भएर वेदमा सत्य बोल्न छोडे आज हेर्नुहोस्, त कहाँ आइपुगिस् भन्दाखेरि घरमै छ म कोटेश्वर आइपुगेँ भन्ने चाहिँ बोली बोलीमा झुट बोल्न थालेका छौँ, हामी व्यवहारमा झुट बोल्न थालेका छौँ, अनि झुटको खेती गरेपछि हामीमा एक त आनन्द पनि हुँदैन सन्तुष्ट पनि हुँदैन, झुटै झुट फैलिँदै गएपछि संसार हो। यो झुटो छोडेर सत्यम्बद्ध सत्य बोल, धर्मको आचरण गर, राम्रो कुरा गर, राम्रो चिन्तन गर, कुलतमा नफस, कुसंस्कारमा नजाऊ, यो हो नि त आध्यात्मिक वातावरण भनेको हो। यस्तो किसिमको आध्यात्मिक शिक्षा महामती प्राणजीले बहुत जग्गा दिनुभएको छ। र त्यस पछाडि यो सारा सुनाएपछि ए वचन सुनके रोइया, यो वचन सुनेपछि जयराम काङ्सार के गरे, रोए, दुखी भए, भुल माने, भुल माने अपनी सब। अब हामी चाहिँ कहिलेकाहीँ भुल मान्न सक्दैन, तर उहाँले चाहिँ स्वीकार गर्नुभयो होइन, आफ्नो गल्ती स्वीकार गर्नु चाहिँ सबैभन्दा ठुलो महानता हो। यो समाजमा संसारमा हरेक ठाउँमा हिँड्यो भने गल्ती हुन्छ जोबाट पनि, त्यसलाई स्वीकार गरेर त्यस पछाडि अगाडि सत्य मार्गमा हिँड्यो भने राम्रो। जयराम काङ्सारलाई स्वीकार गर्नुभयो, मलाई यो संसारमा बसेर मलाई परमात्माको याद आएन, अब राज्यको कृपा भयो हजुरलाई पठाउनु भयो भनेर घरमा लगेर पद्रावनी गर्नुभयो, सेवा बडो आदर गरे, मिठो मिठो भोजन र सोही खुवाउनु भयो, प्रसाद सबैले लिया करी पौडने कि अर्ज हजुर महामती प्राणजी शयन गर्न जानुहोस् भन्दा हम्न आए पौडने भन्नुहुन्छ महामती प्राणजीको एउटै ध्येय छ, कसरी हुन्छ उसको आत्मा जागृत होस्, उसमा जागृतिको भावना होस् भन्ने किसिमको महामती प्राणजी सम्झाउनु हुँदछ। र अब कथा चर्चा हुँदछ, बेलुका ब्रजका कुराहरू हुन्छन्, ब्रजमण्डलमा प्रेम सेवावाले प्रकट कृति ब्रजतनी आभार रे, ब्रजमण्डलमा कसरी प्रेम सेवा गरेका थिए, त्यो ब्रजका लीलाहरू रासका लीलाहरू सारा उथलाका प्रकरणहरू रासको हुँदै धामको चर्चा गराउँदै जयराम काङ्सरालाई फेरि जाति स्मरण गराउँदै पुरा परमधामका कुराहरूदेखि लिएर गहिरा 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 कुराहरू हुन्थ्यो। उनै जयराम काङ्सरा हुन् जसले करुणा सखी नामले पनि उहाँलाई चिनिन्छ, करुणा सखी, उहाँले वित्तक पनि लेख्नुभएको छ। त्यो भएर सारा विराटको ज्ञान परमधामको ज्ञान जो सम्झाउनु भयो र यसरी सारा अब हल्ला हल्ला मच्यो दीप मन्दिरमा, त्यस पछाडि सुन्दर साथमा एउटा धक्का भयो, थोडा धक्का भएपछि एउटा सानो घटना घट्दछ त्यहाँनिर, अब आउने जाने भइरहेको छैन, तेज कुँवरी पनि आइसक्नुभयो, तेज कुँवरी आएर सेवामा लाग्नुभएको छ र यसरी एउटा सानो को को आए, सुन्दर साथ आए, चर्चामा आए, सबैको नाम छ सुन्दर साथजी, अब त्यो समयमा चर्चामा आउने सुन्दर साथको यहाँ नाम छ भने अहिले पनि चर्चामा बस्नेको नाम परमनाममा हुन्छ भनेर
त्यो चिन्तन राख्नुपर्दछ। र त्यस पछाडि पुरा अब कथा महामती प्रणाजीको ज्ञानको प्रवाह कथा सुन्दै गएपछि अलिकति हलचल मच्यो गाउँमा। त्यस पछाडि एउटाले सबै मिलेर एउटा चुगल एकजना व्यक्तिलाई खडा गरेर फिरङ्गीसँग त्यहाँको राजासँग गएर अर्जी गर्न लाग्यो कि यसले त देवताको निन्दा गर्छ, दुईवटा कृष्ण बताउँछ, उनलाई गएर राजाकोमा गएर भन यस्तो त प्रश्न दिनुहुन्न गाउँमा भनेर त्यो किसिमको आरोप लगाउँदछन्। त्यस पछाडि त्यो चुगलखोर जान्छन्। जब दरबारमा पुग्ने बेलामा राज्य महाराजले एउटा स्वरूप धारण गरेर आएर भन्नुहुन्छ, तिमी कहाँ जाँदैछौ? अनि जसको विषयमा निन्दा लिएर जाँदैछौ नि निन्दा गर्न, उसलाई तिमीले कानबाट सुनेको छौ आफ्नै कानबाट? भन्दा मैले त सुनेको छैन। यदि ऊ सही रहेछ भने तिमी त नर्क जान्छौ भन्दा त चुगलखोर पनि डरायो, किनभने अरूले लगाइदिएको कुरा बोकेर हिँडेछ। हामी पनि कहिलेकाहीँ अरूको कुरा बोकेर हिँड्छौँ भने द्याट इज रङ है। यी कुराहरू भित्तकले सिकाउँछ, यथार्थ नबुझिकन केही कुरा प्रसारण गर्नुहुन्न। त्यस पछाडि ऊ फर्केर आउँछन्। त्यस पछाडि सुन्दर साथमा हल्ली खल्ली मचिन्छ। अब ए सुन्दर साथमा पुरा हल्ला खल्ला मच्यो, सबै साथमा खलबड मच्यो। अब चाहिँ राजाले हामीलाई पक्रेर लिएर जान्छ। अब सुन्दर साथको जागानीको ऊ नाप्नु भयो प्राणनाजीले, एउटा परीक्षा हो। अब कोही सुन्दर साथ के भन्न थाले, खोइ हामी त चिन्दौँ न को प्राणनाजी, हामी त सुन्दर साथ होइनौँ भनेर पुरा खलबली मच्यो। अनि त्यस पछाडि कोही उता गएर लुके, कोही कता गए, कोही छिपे, कोही के हम न सुने कब न गए, ती त हामी सुन्नै जाँदैनौँ भने यस्तो किसिमको श्रद्धा को विषयमा महामती प्रणजीले तौलिनु भयो। अनि पछाडि बिस्तारै बिस्तारै माहौल बन्दै आयो, कथा चर्चा भयो, सुन्दर साथी अलिकति सियामुवा भए, चुगल चुगलखोरहरू पनि एकदम कालो मुख लगाएर दुखी भए। अनि सुन्दर साथ मिलेर कथा चर्चा गर्न चाहिँ हाँसी भयो सुन्दर साथमा। इन उपाय वास्ते आई दिव मारी अरब, न अरब देशबाट डुङ्गामा चढेर आएर त्यहाँनिर के गर्थे, किडन्याप गर्दथे, अनि पैसा असुल्ने अरबीहरूको काम थियो त्यतिखेर। र त्यही समयमा आई बाइजी बन्दमे, बाइजु महारानीलाई के गर्नुभयो, बन्दकमा बनाए उनीहरूले। बाइजु महारानीलाई बन्दक बनाएर अरब लिएर गए। र अब महामती प्राणनाजी अब बाइजुलाई तब चले छुडाउने तिन महामती प्राणनाजी 1722 1724 दुई वर्ष बसेर यसो चर्चा कथा गरेर अब एउटा कारण पर्यो त्यस कुमारीलाई छुटाउनका लागि। अब यहाँबाट अगाडि निस्किनुहुन्छ, हामी भोलिको प्रसङ्गमा अब दिउबन्दरदेखि अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ। र आजको प्रसङ्गमा सुन्दर यसरी दिउबन्दरमा भएको जागनी लीलाको प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ। सबै सबै सुन्दर साजीमा दामधनीको कृपा पनि रहोस् भन्दै आजको प्रसङ्गलाई हामी बिदा माग्दछौँ। सबैमा कोटि कोटि प्रणाम। प्रिया तुम हो तैसी।